या लुक यस्तो दामी छ नि कपाल हाम्रो हैन दामी छ सो यस्तै छ हैन थाहा छ यहाँ बस्छ ओ नो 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 So hello guys, what's up everyone? So welcome back to my new video. So I बहादुर सन्चै हुनुहुन्छ होला भन्दै म भने एकदम सन्चै नै छु र त्यही हो थाहा नै छ म कोरियामा छु अहिले पनि त्यही हो कोरियाको पनि धेरै भएछ थाहा थिएन हैन यस्तै छ बाहिरको नजारा अहिले रात पर्न लागिसक्यो अहिले बेलुकाको 6 हैन 6:30 बजिसक्यो 7 बज्न लागिसक्यो जस्तो लाग्यो अनि यहाँ हाम्रो चाहिँ रुम हो मैले देखाइसकेको छु अनि यहाँ आएको नि म हेर्दै 23-24 दिन भइसकेको छ अब हाम्रो चाहिँ भोलि लास्ट ट्रेनिङ हो हाम्रो ट्रेनिङ पनि सकिसक्यो भोलि लास्ट ट्रेनिङ हुन्छ अनि हाम्रो त्यही हो अनि आज 9th अप्रिल हो मेरो चाहिँ 14 अप्रिलमा फ्लाइट छ एसी को रिमोट छ एसी अन छ हैन जस एसी पनि यहाँ बेसी एसी को हावा नि खायो तर सो सबै केटाहरु चाहिँ हाम्रो मंगोलियाहरुको रुममा छ सो लेट्स गो है त मंगोलियाको रुममा सो फर्स्ट अफ अल टेक आउट द कार हैन मंगोलियाको रुममा सबै जना छ के उज्बेकिस्तान मलेसिया मंगोलिया अनि ताजिकिस्तानको सबै केटाहरु चाहिँ हामी सल्राइडर्सहरु चाहिँ मलेसियाको माछु सरी मंगोलियाको रुममा छौं यो चाहिँ हाम्रो उज्बेकिस्तानको रुम हो यो चाहिँ हाम्रो मलेसिया Hey guys, what's up? What's up? What's up? Oh, Nima. Yeah. Yeah. Man, Uzbekistan. Yeah, Uzbekistan. Man, Uzbekistan. Kamalidin. Yeah. Bu kamera sakray tukla. What? What Uzbek sakray bola? Yeah, video, yeah. Ah, okay, yes. Yeah, nice. I upload this video on YouTube. No, YouTube. Yeah, YouTube. Yeah, YouTube. Oh, YouTube. Oh, Nice. Uzbekistan. Abdurrahman Nemat. Trend kes qarar. Yeah. Katta wala jetra dirvid. Katta wala was spark diradi. Oh, okay. Sakray khoy bachcha. Nice. Hey Malaysia. Alim, how are you? Fine. Assalamu alaikum. Yeah? Hey Mongolia, what's up? Hey. Yeah. Nepal money. Yeah, Nepal money. Nice. We exchange Nepal money. Hey, Mongolia. Yeah, nice. Yeah, Mongolia. Uzbekistan money, yeah? Yeah, Uzbekistan. Malaysia money. Yeah, look. यस्तो दामी छ नि कपाल हाम्रो हैन दामी छ सो यस्तै छ Hey Talla. Hello. How are you? Everybody, how are you? Mongolia is from. Yeah, I'm from Mongolia. Your name? My name is Talla. Talla. Yeah, nice. Yeah? Right. Yeah, subscribe. Yeah, nice. Subscribe. So त्यही हो रमाइलो छ हैन यहाँबाट पनि बाहिरको भ्यू देखिन्छ नचरा बवाल देखिन्छ सो यस्तै छ हेर्नु हाम्रो कोरिया सो टुमारो लास्ट डे हो अब यस्तै छ हैन रमाइलो भयो यहाँ बसेको पनि थाहा नै भएन 20-22 दिन भएछ बसेको पनि तर त्यो टाइम बितेको थाहा नै भएन जस रमाइलो भएछ अझसम्म चाहिँ एकदम भोलि चाहिँ म यताउति सब घुमाउँछु अनि यो त्यो भोलि र आज भ्लग चाहिँ म मिक्स गरेर बनाउँछु नाउ अब हामी चाहिँ ताजिकिस्तानको रुममा जाउँ ताजिकिस्तान हैन ताजिकिस्तान यहाँ बस्छ ओ नो मैले चाहिँ के सोचेको थियो भने उता मैले चाहिँ अर्काको रुम मैले चाहिँ साथी चाहिँ यहाँ बस्छ के ताजिकिस्तानको यहाँ बस्छ मैले चाहिँ यो रुममा रिङ्गेल बजाएछु के ओ फेरि बजाएँ सरी यार अति सरी भयो Hello, Nima. हेलो ताजिकिस्तान How are you? Your name what? Cameron. My name is Manucher. Oh. My name is Manucher. My name I'm is from Manucher. Tajikistan. I'm the cyclist. Yeah, I'm from Nepal. World champion. Nepal. Yeah. I'm from Nepal. How are you? Like to. No Nice, good. English not understand? I'm fine, good. English no understand? I don't know English. Oh. English English नबुझ्दो छ हैन ढलाइदिउँ अर्काको एउटा रुमको अब बिल बजाइदिएछु के
So I'm making vlog on YouTube. I upload this video on. Oh, no understand. No. Video on YouTube. YouTube video. Baik tos. Vlogger, me vlogger. Vlogger tos. Vlogger. So ऊ चाहिँ अब पर्सि जान्छ ताजिकिस्तान हामी चाहिँ अब 14 तारिक भने चाहिँ ऊ चाहिँ 11 तारिकमा जान्छ he is going to Tajikistan in 11 April Yeah, war. Subscribe सबैले हाम्रो दोस्त निश्चल शेर्पा को च्यानलमा सब्स्क्राइब गर्नु पर्यो यहाँको चाहिँ अब म 20-22 दिन भइसक्यो तर मैले भ्लगहरु चाहिँ के बनाएको छैन किनभने अब आइन्छ ट्रेनिङ गरिन्छ हैन फ्यामिलीसँग बोल्नु पर्यो अनि फ्यामिलीसँग बोल्दा ओर्दा रेस्ट गर्नु पर्यो अनि टाइम नहुँदो रहेछ के भ्लग बनाउने अनि यसो भने अनि अब चाहिँ केही त बनाउनु पर्यो नि त यत्रो कोरिया आएको छु 2-3 वटा भयो भ्लग पनि हाल्छु भन्ने सोचिरहेको थिएँ त्यो हाल्नु पर्यो नि त त्यो त हाल्नै पर्यो अभियसली भनेर यहाँ चाहिँ अब हैन फापाले देशको चाहिँ पैसा छ यो चाहिँ मलेसियाको पैसा हो यो चाहिँ मङ्गोलिया यस नेपालकै हो यो चाहिँ कोरियन हो हैन सो मनी यो पैसा चाहिँ किन साटेको भन्दा फेरि अब यो चाहिँ फाइदाको लागि हैन यस्तो अब एउटा फापाले देशको पैसा राख्ने एउटा हैन राम्रो देखिन्छ नि त हैन त्यही अब डाइरेक्ट हैन भोलि भेटौँ सो राति भ्लग नबनाऊँ डाइरेक्ट भोलि यताउति घुमेको भिडियो हेर्नु त सो लेट्स गो 1 3 2 1 गो सो गाइज गुड मर्निङ है सो अलि चाहिँ भर्खर मर्निङ हो सो अलि चाहिँ 7:06 भयो 7:06 भइसक्यो होइन 7:06 गयो यहाँ चाहिँ बिहानको अनि घाम लाग्दैछ हो घाम पुरा लागिसकेको छ होइन उज्यालो भइसकेको छ सो आज चाहिँ हाम्रो लास्ट ट्रेनिङ सो गाइज होइन आज जस्ट हाम्रो ट्रेनिङ पनि सकिसक्यो सो त्यही हो ट्रेनिङहरू चाहिँ पुरै सक्यो अनि अहिले चाहिँ बेलुकाको 5:21 भइसक्यो अब हाम्रो खाना खाने चाहिँ 6 बजी जानुपर्नेछ अनि तपाईँ अब 10-15 मिनट चाहिँ यता बाहिर घुम्छौँ अनि आउँछौँ होइन अनि त्यही हो उज्रोमा ताजिकिस्तानको हामी चाहिँ उसको फ्लाइट चाहिँ भोलि छ अनि मेरो चाहिँ 14 तारिकमा छ सो त्यही 14 कि 13 तारिकमा छ थाहा छैन त चाहिँ होइन 13 कि 14 मा हो एउटा चाहिँ होइन सो अनि नेपाल पुग्छु म पनि भन्दै सो अहिले चाहिँ 5:22 भइसक्यो एकछिन अब तल जाँदा हो त 10-15 मिनट यता बाहिर तपाईँलाई घुमाइदिउँ न भनेर मात्रै हो होइन यताउति अब साउथ कोरिया यत्रो आएपछि त होइन यसो अब घुमाउनु पऱ्यो नि त यहाँ बाहिर चाहिँ यस्तो छ है हामी यता जान्छौँ अलिकति भित्रपट्टि उतापट्टि फुलहरू छ त फुलहरू सकिसक्यो पहिला चाहिँ दामी थियो अहिले बिङ रेडी नाउ अनि रेडी भएपछि अब जाने हो हामी सिधै त हामी जानु लाग्यो होइन सो लिफ्ट खिच्छ 5 अब लिफ्ट खोलिन्छ खोल्यो होइन सो इट्स क्यामरन माई फ्रेन्ड हे Hello. How are you? एकदम फाइन सो 1 फ्लोर हामी जाने हो नि त सो त्यही हो 5 4 3 2 1 अहिले मलाई यस्तो घुमाइदिन्छु म होटेल वरिपरि होइन म बस्ने ठाउँ वरिपरि घुमाइदिन्छु अनि त्यहाँ खोला पनि छ सो त्यही हो या हाउ फिल कोरिया हाउ वाज कोरिया Goodbye. Korea how good or not No. no good Korea Good, Why? good. yeah Korea is good so त्यही हो यो चाहिँ हाम्रो फर्स्ट फ्लोर हो हामी चाहिँ बिहान डिनर यता खान्छौँ होइन यताहरू हामी डिनर खान्छौँ अनि यता बिहान बस्छौँ सो now we go around this street so let's go Cameron दुईटा काममा हामी डिनर गर्न जान्छौँ होइन हामी यहाँ डिनर गर्न चाहिँ अब 10 किलोमिटर जान्छौँ पर so let's go Cameron we need to explore now Huh? we need to explore now oh let's go Chalpal come fast so यस्तै छ होइन पूजाको अब चाहिँ यहाँको रुखहरू चाहिँ यस्तो हुन्छ चाहिँ घाँस पनि हुँदैन रहेछ पुरै यस्तो हुन्छ यहाँको रुखहरू चाहिँ त्यही हो यहाँ त टिभी पनि रहेछ सो अगाडि टिभी छ होइन म भ्लग बनाउँदै हिँड्दैछु यु नो भ्लगर Yeah. ताजिकिस्तान भ्लगर नाइस Nice. म्यापहरू यस्तो छ होइन सो यहाँको बस स्टेसन चाहिँ यस्तो हुन्छ यो चाहिँ बस स्टेसन हो यहाँ चाहिँ हामी यहाँ बस्नुपर्छ होइन अनि बसहरू चाहिँ आउँछ बस आउँछ अनि यहाँ बस चढ्ने जाने हो नेपालमा यस्तो बस स्टेसन छैन छ तर कहीँ छ होइन त्यस एकदम रमाइलो छ होइन कोरिया सो
We're gonna miss you, Cameron, tomorrow. Tajikistan. Tajikistan. Yeah, it's missing Cameron. Tickets are but we call when he's Tajikistan, Okay, me tell Nepal, me. we call each other, yeah? Okay. We speak, we talk each other. Yeah, nice. Oh, crops. Hi, car. यहाँ चाहिँ हरेक ठाउँमा कारै कार हुन्छ कि लुक अल देयर इज कार सबै ठाउँतिर कारै कार हुन्छ तर त्यस्तो जाम चाहिँ हुँदैन कार सबै कार नै कार हुन्छ चर्च ठुलो चर्च छ यहाँ दिस इज चर्च यस्तै छ कोरिया देश राम्रै छ तर हामी चाहिँ कोरियाको अलिकति गाउँमा बसेको छु त्यस्तो सहरमा बसेको छैन अलिक सहरभन्दा अलिक भित्रबाट बसेको छु चर्च बवाल छ यार चर्च चाहिँ राम्रो छ चर्च चाहिँ यहाँ टन्नै हुँदो रहेछ कोरियातिर म बस्ने होटल छेउमा दुईवटा चर्च छ क्या त्यहाँ पर एउटा चर्च छ साकुरा फ्लावर फिनिस यहाँ चाहिँ एउटा फ्लावर थियो कि वाइट फ्लावर या साकुरा यस्तो शब्दहरू छ क्या साकुरा फिनिस्ड यहाँ चाहिँ अब फाल्टै मजा आउँछ हिँड्दा फेरि यसरी नाइस सबै सो नाइस बट हावा चाहिँ एकदम चल्ने है तर कतिको हावाले गर्दा फेरि कतिको मैले बोलेको सुनेको त थाहा छैन मलाई किनभने हावा एकदम चल्छ यहाँ चाहिँ कति राम्रो फुल या नाइस फ्लावर नाइस इट्स गुड जस्ट राम्रो छ होइन कोरिया त्यस्तो छैन एकदम बवाल छ एकदम डेभलप कन्ट्री हो नि त नेपालभन्दा धेरै डेभलप कन्ट्री हो केहरू छ थाहा भएन के हो होइन अनि ओ नाइस स्टोन नाइस वाट दिस के हो यार यो जस्तो बवाल छ सबैतिर कार यति धेरै कार छ नि तर त्यस्तो जामहरू केही हुँदैन क्या नेपाल जस्तो नेपालमा चाहिँ गाडी बढी छ तर पार्किङको सुविधा छैन नि त त्यही भएर बढी त्यस्तो हुन्छ तर यहाँ चाहिँ नो जाम नाइस अवेसम प्लेस सबैको घरमा त एक एउटा कार चाहिँ हुन्छ तर विदेशमा चाहिँ प्रायः त्यस्तै होइन यता कोरिया जापानतिर चाहिँ सबै घरमा एउटा कार चाहिँ पर्सनल कार चाहिँ प्रायः यस्तो धेरैको हुन्छ है अब कसको हुँदैन तर धेरै जस्तोको चाहिँ अब त्यो हुन्छ यहाँ बसेर भ्लग बनाउनु मिल्थ्यो अब आनन्दले बसेर भिडियो बनाउनु मिल्थ्यो तर टाइम छैन मसँग सो लेट्स गो ओके पाली लेट्स गो सो हामी त्यहाँ पाली भनेको चाहिँ फास्ट भनेको पाली भन्छ छिटो भनेको कि नेपालीमा छिटो भन्छ नि त्यस्तै अब यहाँ चाहिँ पाली भन्छ अनि त्यही हो यस एक दुईवटा भाषा सिक्यो होइन लेट्स गो 45 बजेको अहिले बेलुकाको चाहिँ अनि हामी 6 बजे चाहिँ हामी डिनरको लागि जानुपर्ने छ 6 बजे अनि चाहिँ युनिट टु गो फास्ट क्यामरन युनिट टु गो फास्ट अनि यहाँ चाहिँ हामी पहिला अस्ति यहाँ चाहिँ हामीले 5 दिन ट्रेनिङ पनि गऱ्यौँ होइन यो ठाउँमा चाहिँ जस्ट हामीले टेक्निकल कुराहरू सिकेको अनि या एकदम बबाल छ यहाँ चाहिँ पार्क छ है या अनि खोला पनि छ यहाँ सानो खोला छ जस्ट ब्युटिफुल लेट्स गो नेपाली नो टाइम एकदम कम छ कि अब डिनरको टाइम भयो नि त हामी ट्रेनिङ गरेर नुहाएर अनि भ्लगमा निक्लेको नि त भर्खर सो यहाँको खोला नि क्या सफा छ कि यस्तो पोहोरहरू केही छैन खोला पुरै सफा खोला छ होइन लुक नाइस एकदम बल चाहिँ चाहिँ पार्क छ होइन अनि अब 4:43 भइसक्यो अब 70 मिनट बाइक छ एकदम टाइमको चाहिँ एकदम भ्यालु छ यहाँ होइन गाह्रो छ म नेपालमा सोचिरहेको थिएँ अब होइन नेपालमा बस्दा नेपालमा यहाँ नआउँदाखेरि चाहिँ नेपालमा सोचिरहेको थिएँ डेली भ्लग हाल्छु साउथ कोरियाको सोचेको थिएँ तर भएन त होइन गाह्रो छ किनभने टाइम चाहिँ एकदम ट्रेनिङ गरिन्छ गलेको हुन्छ होइन एन्ड या स्टियर बडिङ नाइस रियली नाइस Yeah, nice. Wow, beautiful. Me photo. Okay. Let's go. पार्कहरू छ है नयाँ राम्रो पार्कहरू छ यहाँ चाहिँ सो मेरो पनि फोटो खिच्नु पऱ्यो नि त यहाँ जस्तो तरिकाले होइन भोलि स्टोरीमा के हाल्नुपर्छ होइन बाइक चाहिँ तेरो मेरो हामी होटेल पुग्नुपर्ने चाहिँ अब होइन लेट्स गो 30 मिनट ल्याम्प नो टाइमको चाहिँ एकदम फलो गर्नुपर्छ यहाँ फेरि रिसाउँछ ओभर रिसाउँछ क्या मान्छेहरूले कोरियाको मान्छेहरू एकदम रिसाउँछ सो हे पालि जोगुम छान्तानी भनेको चाहिँ स्लो होइन ओ नाइस जोगुम टाइम जोगुम
Nice. Hey, no time. Jogum. Nice flower. Nice. Nice. Hey, boy. Pali. Oh, okay. Pali. Hey, no. Pali. Let's go Pali. Let's go Pali. Nice photo. 15 फोटो खिच्छ ढिलो भइसक्यो आफूलाई 15 फोटो खिच्छ त पारिहाल्यो नि है हे स्लो टाइम कति यार मार्छ है अन्त नो ओ 50 भइसक्यो यार 10 मिनट रहेछ सो उतो परको हाम्रो होटल हो सो हामी यहाँ छौँ सो पाली लेट्स गो 5 मिनट हामी पुग्छौँ तर we need to go fast 10 मिनट 5 मिनट हामी छिटो पुग्नुपर्ने हुन्छ जसरी भए पनि नाइस खतरा कार यार नाइस Photo. Oh, nice car. Mustang GTR जस्तो लाग्यो है यो कार त मलाई म त अस्ति ल्याम्बोर्गिनी देखेँ ल्याम्बोर्गिनी का झन् सुपर बाइक जस्तो कुछ नि अम्बो खतरा हुन्छ हैन जोस ए टाइम 10 minutes. Oh, 8 minutes. oh let's go Pali. Oh. 8 minutes. Oh, nice. कस्तो अब त्यस्तै हो कस्तो लाग्यो तपाईहरुलाई हैन म त्यही भन्न चाहन्छु कस्तो लाग्यो फोरहरु चाहिँ एकदम व्यवस्थित हुन्छ यहाँ चाहिँ यस्तो ठाउँमा फोर राख्नुपर्छ हैन 10 किलोमिटर हामी पर जान्छौँ खाना खान हैन गाडीमा अहिले मैले देखाइहालेँ कार त्यसमा जान्छौँ हैन अनि हामी बस्ने होटल चाहिँ यो ठुलो होटल छ 10 ताले जति छ एकदम राम्रो छ हैन अनि चाहिँ कारको पार्किङ हुँदैछ ए फोटो खिच्नु भन्दैछ सो ओके Thank you so much for watching guys हैन अनि त्यही हो आजको ब्लग यही इन गर्न चाहन्छु